स्थानीय तहको रूपमा चिनिन थालेको छ। मध्य प्रदेश अन्तर्गत पर्ने यो नगरपालिका सांस्कृतिक विविधता, कृषि उत्पादन र धार्मिक सहिष्णुताको उत्कृष्ट उदाहरण मानिन्छ। स्थानीय तह पुनः संरचनापछि स्थापित सबैला नगरपालिका विभिन्न वडाहरू समेटिएका छन्। यहाँका अधिकांश नागरिक कृषि पेसामा निर्भर छन् भने धान, गहुँ, मकै तथा तरकारी उत्पादन प्रमुख आर्थिक आधार बनेको छ। पछिल्ला वर्षहरूमा सिँचाइ, सडक विस्तार, खानेपानी तथा शिक्षा क्षेत्रमा नगरपालिकाले विभिन्न योजना अघि बढाएको स्थानीयवासीहरू बताउँछन्। नगरपालिकाले ग्रामीण सडक कालोपत्रे, विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी स्तर उन्नति तथा सामाजिक सुरक्षा वितरणलाई प्राथमिकतामा राख्दै आफ्नो काम गरिरहेको छ। यो नगर अस्पताल हो? हजुर, होइन, अहिले नगर अस्पताल बन्न बाँकी छ। साउन भादोदेखि स्टार्ट हुन्छ। अहिले त्यही प्राथमिक अस्पताल खुल्ला चाहिँ 10 देखि 5 बजेसम्म हुन्छ। शुक्रबारको पनि फुल ड्युटी अनि शनिबारको अफ हुन्छ। यता इमर्जेन्सी चाहिँ 24 घन्टा रोटेसनमा स्टाफ आउँछ। 8 देखि 2, 2 देखि 8, फेरि 8 बजे रातिदेखि फेरि बिहान 8 बजेसम्म। अनि यहाँ सुविधा चाहिँ इसिजी हुन्छ, अल्ट्रासाउन्ड हुन्छ शुक्रबारको, बाहिरबाट डक्टर आउनुहुन्छ। अनि त्यो बिपीको औषधि फ्रीमा दिनुहुन्छ। अनि थाइरोइडको पनि चेक हुन्छ। विशेष गरी शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयको सुधार, छात्रवृत्ति कार्यक्रम तथा प्राविधि मैत्री शिक्षामा जोड दिएको छ। यो नगरपालिकाभित्रको नमुना विद्यालय यही हो सर। अहिले 1700 प्लस विद्यार्थी भर्ना अहिलेको अवस्थामा छ हाम्रो विद्यालयमा। 12 कक्षासम्म हाम्रो यहाँ सञ्चालनमा छ। 11-12 कक्षामा तपाईँको साइन्स पनि चल्छ र एजुकेसन संकाय, दुईटै संकाय यहाँ सञ्चालनमा छ। एसीमा यस वर्षको हाम्रो जम्मा 118 जना विद्यार्थीहरू एसी दिनुभएको थियो। त्यसबाट तपाईँको 89 जना पास हुनुभएको छ। 75.4% चाहिँ विद्यालयको रिजल्ट छ सर। नियमित हुनुपर्ने सहयोगहरू पालिकाबाट भइ नै रहेको छ सर। हामीले धेरै कुरा गर्न पनि गरेको छौँ, तर केही कुराहरू छुटेको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न विभिन्न वडामा स्वास्थ्य शिविर सञ्चालन हुँदै आएको छ। बर्थिङमा 4 जना स्टाफ मात्र छ। अनि कुनै बेला के हुन्छ सर, कुनै अब स्टाफको चाहिँ कुनै बेला बिदै चाहिन्छ, कुनै इमर्जेन्सी आइदिन्छ, कुनै बेला चाहिँ हाम्रो तालिमैमा गइहाल्छ। त्यो बेला चाहिँ हाम्रो एकदम अप्ठ्यारो भइहाल्छ कि कुनै बेला एउटै स्टाफ हुन्छ, कुनै बेला 2टा स्टाफमा यो बर्थिङ अप्ठ्यारो हुन्छ कि चलाउनलाई। कर्मचारीको आवश्यकता छ। कर्मचारीको एकदम आवश्यकता छ। कुनै बेला अब मदरको समस्या पनि आइदिन्छ, कुनै बेला बेबीको पनि समस्या आइदिन्छ। एक्लै त्यसलाई मेजरमेन्ट गर्न गाह्रो हुन्छ कि सर। अर्कोमा चाहिँ हाम्रो एकजना चाहिँ गाइनेको पनि आवश्यकता छ यहाँ। कृषकलाई आधुनिक खेतीतर्फ आकर्षित गर्न कृषि अनुदान, बिउ वितरण तथा तालिमको कार्यक्रम समेत सञ्चालन गरेको नगरपालिकाले बताएको छ। धार्मिक तथा सांस्कृतिक रूपमा पनि सबैला नगरपालिका निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ हिन्दू तथा मुस्लिम समुदाय बीचको सद्भावलाई उदाहरणीय रूपमा लिइन्छ। विभिन्न पर्व तथा मेला मार्फत स्थानीय कला, संस्कृति र परम्परा जगेर्ना गर्ने प्रयास भइरहेको छ। स्थानीय जनप्रतिनिधिले नगरपालिकालाई व्यवस्थित, सफा र विकासोन्मुख सहरको रूपमा स्थापित गर्ने लक्ष्यका साथ काम गरिएको बताएका छन्। पूर्वाधार विकाससँगै रोजगारी सृजना, युवा सहभागिता र सुशासनलाई प्राथमिकतामा राखेर योजना अघि बढाउँदा सबैला नगरपालिका धनुषाकै विकसित नगरपालिका मध्ये एक बन्ने अपेक्षा गरिएको छ। जति मैले काम गरेछु 4 सालमा र उहाँले 5 सालमा त काम गरेको हो नि, त्यही काम उहाँलाई 5 चोटि जित्नु पर्थ्यो। त्यति काम गर्नु। अनि यो त सबै वडा अध्यक्षले भनिरहनु भएको छ, तर जनताले कुरा त पहिला सुन्नुस् न। उहाँले कृषि सिँचाइ विद्युतीकरणको लागि 135 वटा पोल गाड्नु भएको थियो, मात्रै पोल। त्यो पनि मापदण्ड विपरीतको पोल। ठेकदारले काम गर्दा ठेकदारलाई धम्काउँछ। अब त्यसलाई के भन्नु? पावर सेयरिङले गर्दाखेरि हामी त तपाईँ खै ल म काम गरे होइन भने भन्न चाहन्छु। मेरो वाडामा त कहाँ मुद्दा पर्छ त? कि मैले कामै नगरेर मैले मुद्दा नपरेको हो। तर हामी कानुनभन्दा बाहिर गयो भने त्यहाँ मुद्दा पर्छ तपाईँको। तर के हामी मुद्दा पऱ्यो भने हामी कामै नगर्ने, डराउने त, छोडिदिने त? चिज गर्नलाई त हाम्रो फुल बहुमत चाहियो। म फरक पार्टीबाट निर्वाचित वार्ड अध्यक्ष तर कार्यपालिकाको सदस्य छु, उहाँको अङ्ग नै छु। उहाँले के राखिदिनु भयो भने
अल्पमत र बहुमत उहाँले फुल बहुमत पाउनु भएको छ नि सबैलाई नगरपालिका लिड गर्नलाई उहाँलाई कहाँ अप्ठ्यारो पर्यो त कागजमा मात्रै लेखेर तपाईँको गएर भएन नि अस्थलगत पनि हुनु पर्यो हामी अलिकति तपाईँको राजनीतिक कर्मीहरू र हामीको अलिकति के भयो भने स्वार्थी पनि भयो र अलिकति दलमुखी पनि भयो क्या विद्यालय भवन बनाइरहेको थिएँ विद्यालय भवनमा पनि त्यो मुद्दा दिनु अस्वाभाविक हो नि अब तपाईँ मैले काम गरिरहेको छु तपाईँले गर्नु भएन त्यो पनि यसले काम गर्यो भने यसको नाम हुन्छ नाम हुन्छ कि दाम हुन्छ अब नाम कसरी हुन्छ तपाईँको त्यो अहिले जुन नामको लागि मुद्दा हाल्छन् कि दामको लागि यो भन्नुहोस् न अब दलगतको कुरा गर्नुहुन्छ भने म माओवादीको उहाँ पनि माओवादीको मुद्दा हाल्ने मै नै हो तपाईँ किन मुद्दा हाल्नुहुन्छ उहाँको जवाबमा भने होइन अध्यक्षज्यू तपाईँ एउटा जनप्रतिनिधि वडा अध्यक्ष हो नि होइन कि तपाईँ मेयरको प्रवक्ता हो प्रवक्ता होइन म तपाईँ भन्ने सरकारमा ट्रस्ट बिल्डिङ नभएर नि ट्रस्ट बिल्डिङ छैन नि त हामी के भन्नु गुड गभर्नेन्सको फन्डिङ गर्न सकेनौँ राम्ररी दलगत हेरेको भए मैले फेरि किन मुद्दा हाल्नु पर्ने होइन उहाँले दुईटा कुरा उठाइरहनु भएको एउटा कुरो इन्ट्रेस्ट होइन आफ्नो विचार कहाँ मिल्दैन भन्ने एउटा दलसँग पनि अलि बढी झुकाव रहेको कारण पनि काम गर्न असजिलो भयो भन्ने उहाँको भनाइ हो कानुनको हिसाबले पनि केही कानुनी अभावहरू पनि हाम्रो नगरपालिकाभित्र रहेको छ त्यसलाई परिपूर्ति गर्ने हिसाबले मैले योजना बनाइसकेको छु जनप्रतिनिधिहरूले ठुलो कुरा गर्छ तर जनताको एउटा पनि केही समस्या बुझ्दैन जनप्रतिनिधिहरूले केही पनि गर्दैन यो स्वास्थ्यको विषयमा यही सरस्वती मावि जिल्ला स्कुल एउटा क्लासमा तपाईँको 200 जति विद्यार्थी छ जहाँ विद्यार्थी छ त्यहाँ शिक्षक छैन जहाँ शिक्षक छ त्यहाँ विद्यार्थी छैन जबसम्म उत्पादनको सेक्टर बढ्दैन तबसम्म केही हुनेवाला छैन प्रतिनिधि सबके अइल के जनता जिता के अगाड़ी बढ़ा दिलके कि हम गांव में हमारे प्रतिनिधि सब कुछ करते मगर ये प्रतिनिधि सब ये पहले हम कहो कि कौन गांव में कत थालने कत बढ़िया से विकास भेले से पहले कहो 3 बेर 4 बेर मेयर जी के कहलिए कि कम से कम मुद्दू पड़ल है तो मुद्दा एहन पड़ते रही नेता पर राजनीति करे वाला पर मुद्दा पड़ते रहे मगर अहाँ ये काम करू अपन नाम आगाड़ी बढ़ाओ आज सब इला बाजार पर नगर पालिका के अगाड़ी में थाल के स्थिति देखियो कि नगर पालिका में बजट नहीं था की विकास भेले एकटा मोटरसाइकिल कहाँ जब तो रास्ता कहाँ नहीं निकल सकबे बारम्बार अहाँ के लाइन कटे कत फोल्ड है की छे काल्हि के स्थिति देखियो की गर्मी रहे 6 घंटा 7 घंटा लाइन कटले पटक सरकारमा गएको व्यक्ति तपाईले किन यो नगरमा चासो देखाउनु भएन भनेर गुनासो गर्नु भएको छ उहाँ पनि एउटा पार्टीको केन्द्र सदस्य हुनुहुन्छ एउटा कुनै दलको त्यो हिसाबले उहाँलाई पार्टीको नेताले दियो होला उसको मान्य मन्त्रीले दियो होला तर हामीले अहिलेसम्म हामीले पनि ल्याएको छौँ कार्यकर्ता पाल्नलाई चाहिँ बजेट आयो मेयर पाल्नलाई आएन मेयर पाल्नलाई होइन मेयरले ल्याउन गएको होइन त्यो पैसा तपाईँहरू राजनीतिक सुसंस्कार तपाईँहरूले सिकाउनु भयो भने हाम्रो कर्मचारी तपाईँहरूले 1 दिनमा बदल्नु भयो भने म आधी दिनमा बदलिदिन्छु तपाईँ 3 दिनमा बदल्नु भयो भने म 1 दिनमा बदलेर देखाइदिन्छु यो कुरो यहाँ सब प्रतिबद्धता व्यक्त गर्न